यहाँको पुजारी को हुनुहुन्छ? मैले चिनी यहाँलाई। यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने। 4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिबक्सिन्छ। तपाईँले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दाबन्दै भत्किसके, सडकहरू बन्दाबन्दै खाल्टाखुल्टु भइसके। देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ। छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्नु। त्यसरी पूजा गर्दैमा भगवानले माफी दिलान् र? तपाईहरूलाई त मैले चिनिनँ नि। हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नुहोला। ए हजुर, दाइलाई फोन लगाइसो न। उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्। त्यसरी पूजा गर्दैमा भगवानले माफी दिलान् र? तपाईँले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टङ्गाल, काठमाडौँ। नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा सबैको साझा प्रतिबद्धता आवश्यक रहेको बताउनु भएको छ। आयोग स्थापनाको 31औं वार्षिक उत्सवको अवसरमा शुभकामना सन्देश जारी गर्दै प्रधानमन्त्री देउवाले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा आयोगले खेलेको भूमिका प्रशंसा गर्न लायक रहेको बताउनु भएको छ। उहाँले आयोगको कामलाई अझै समय सापेक्ष र प्रभावकारी बनाउन सरकारले गर्नुपर्ने सबै साथ सहयोग प्रदान गर्न तयार रहेको समेत बताउनु भएको छ। प्रधानमन्त्री देउवाले कोरोना भाइरसको संक्रमणको समयमा पनि आयोगले देखाएको सक्रियताका कारण सुशासन प्रवर्धनमा पुगेको सहयोगको प्रशंसा गर्नुभयो। आयोगले एक स्वतन्त्र संवैधानिक आयोगका रूपमा आगामी दिनमा पनि आफ्ना अधिकारलाई कार्यान्वयन गर्दै अगाडि बढ्ने विश्वास समेत प्रधानमन्त्री देउवाले व्यक्त गर्नुभएको छ। देशमा सुशासन, सदाचार, उत्तरदायित्वका क्षेत्रमा आयोगले गरेको कामको प्रभाव देखिँदै जान थालेको भन्दै यसलाई अझै समय सापेक्ष बनाएर सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण गर्दै अगाडि बढ्नुपर्नेमा प्रधानमन्त्री देउवाको जोड रहेको छ। यसैगरी आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले सुशासन सुदृढ गर्दै अनुशासित र सदाचारयुक्त समाज स्थापना गर्ने जिम्मेवारीलाई आयोगले निष्पक्ष, तटस्थ र निर्भीक भएर भूमिका खेल्दै आएको बताउनु भएको छ। आयोग स्थापना दिवसका अवसरमा शुभकामना सन्देश मार्फत प्रमुख आयुक्त राईले सार्वजनिक सेवा प्रवाहमा विकसित नवीनतम अवधारणा तथा नेपालले अपनाएको सङ्घीय शासन प्रणाली अनुरूपका कार्य प्रभावकारी बनाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफूलाई परिष्कृत गर्दै अघि बढिरहेको बताउनु भएको छ। भ्रष्टाचारका बहुआयामिक कारण र प्रभावका सन्दर्भमा नवीनतम विधि र प्रविधि मार्फत आयोगको जिम्मेवारी पूरा गर्ने गरी संस्थागत रणनीतिक योजना तथा कार्ययोजना कार्यान्वयनमा रहेको उहाँले जानकारी गराउनु भएको छ। आयोगले गर्ने अनुसन्धान र छानबिनलाई तथ्य र प्रमाणमा आधारित एवं सबल बनाई अनुसन्धान तथा अभियोजन पद्धतिलाई वस्तुनिष्ठ बनाउन आयोगले अधिकतम प्रयास गरिरहेको उहाँले उल्लेख गर्नुभएको छ। आयोगले भ्रष्टाचार नियन्त्रणका लागि प्रवर्धनात्मक, निरोधात्मक र अनुसन्धान तथा अभियोजन गर्ने कार्यलाई सँगसँगै अगाडि बढाउँदै संस्थागत क्षमता विकासका विभिन्न रणनीतिक योजनामा समेत प्रतिबद्ध भएर लागेको उहाँले उल्लेख गर्नुभएको छ। सरकारी र सार्वजनिक सेवामा हुने अनियमितता, मिलेमतो, घुस रिश्वत लेनदेन जस्ता कार्य नियन्त्रण गर्न उहाँले सुझाव दिनुभएको छ। सूक्ष्म निगरानी बढाउने, भ्रष्टाचार हुन सक्ने सम्भाव्य क्षेत्र पहिचान गरी सोही बमोजिम आफ्ना गतिविधि परिमार्जन गर्ने, भ्रष्टाचार र अनियमितताका कार्यलाई
कारबाहीको दायरामा ल्याउन आयोग प्रतिबद्ध रहेको समेत उहाँले शुभकामना सन्देशमा उल्लेख गर्नुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले माघ 26 र 27 गते 2 दिनमा 3वटा मुद्दा दायर गरेको छ। आयोगले दायर गरेको 3 मुद्दामा 1 करोड 4 लाख भन्दा बढी रकम भ्रष्टाचार गरेको ठहर भएसँगै त्यति नै बिगो माग दाबी गरिएको छ। आयोगले दायर गरेको मुद्दामा महोत्तरी जिल्लाको पिपरा गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष शम्भु प्रसाद यादवले यसअघि नै ठेक्का लिई तिर्न बाँकी 35,21,204 रुपियाँ नोक्सानी गरेको पुष्टि भएसँगै विशेष अदालतमा आरोपपत्र दायर गरेको आयोगले विज्ञप्ति निकालेर जानकारी दिएको छ। यसैगरी मिति 2078 साल माघ 26 गते आयोगले अर्को मुद्दा दायर गरेको छ। आयोगले उच्च सरकारी वकिल कार्यालय पोखराका तत्कालीन सहन्यायाधिवक्ता हाल निलम्बित सुरेन्द्र बहादुर थापाले विभिन्न कार्यालयमा पदमा बहाल रहँदा 61,02,000 भन्दा बढी भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको हो। विशेष अदालत काठमाडौँमा दायर मुद्दामा थापाले विभिन्न समयमा सरकारी सेवामा रहँदा आफ्नो पदको दुरुपयोग गरी 61 लाख भन्दा बढी रकम आर्जन गरेको देखिएपछि मुद्दा दायर गरेको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यसैगरी माघ 26 गते नै आयोगले मुगुको साबिक रारा गाविसका सचिवहरू 3 जना उप विभिन्न समयमा भ्रष्टाचार गरेको आरोपमा बिगोसहित मुद्दा दायर गरेको छ। सामाजिक सुरक्षा भत्ता, ज्येष्ठ नागरिक, वृद्ध भत्ता, अपाङ्ग भत्ता, एकल महिला र बाल पोषण भत्ता बापतको रकममा कृत्य कागज बनाई अनियमितता गरेको आरोपमा आयोगले तत्कालीन गाविस सचिव पदमबहादुर भण्डारीले 7,60,800 भ्रष्टाचार गरेको आरोपमा त्यति नै बिगो माग दाबी गर्दै मुद्दा दायर गरेको छ। यसैगरी तत्कालीन सचिव तीर्थराज शाहीलाई 16,000 रुपियाँ बिगो कायम गरी मुद्दा दायर गरिएको छ। यस्तै नवीन गिरी र हस्तबहादुर शाही विरुद्ध 36,800 रुपियाँ बिगो कायम गरी भ्रष्टाचार गरेको आरोपमा विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरिएको छ। दर्शकबिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो स्थापना दिवस विभिन्न कार्यक्रम गरेर मनाएको छ। कोरोना भाइरस कोभिड-19 का कारणले गर्दा स्वास्थ्य सुरक्षाका मापदण्डहरू अपनाउनु पर्ने भएका कारणले यस वर्ष विगतका वर्षहरूमा जस्तो कार्यक्रमको आयोजना नगरिए पनि विभिन्न सृजनात्मक कार्यक्रमको आयोजना गरेर आयोगले आफ्नो स्थापना दिवस मनाएको हो। आयोगले यो वर्ष विगतका वर्षहरूमा जस्तै आफ्नो सफलता दर, आयोगमा पर्ने उजुरीको सङ्ख्या र त्यो सँगसँगै विस्तृत अनुसन्धानका कामहरूलाई पनि प्रभावकारी रूपमा अगाडि बढाएको बताएको छ। आजको कार्यक्रममा हामीले आयोगको यो वर्ष अर्थात् 1 वर्षको अवधिमा आयोगले गरेका काम, यसको प्रभावकारिता र आगामी दिनमा आयोगले गर्न खोजेका कार्यक्रमहरू के कस्ता छन् भन्ने विषयवस्तु समावेश गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो 31औं स्थापना दिवस विविध कार्यक्रमको आयोजना गरेर मनाएको छ। कोरोना भाइरस संक्रमणको जोखिमका कारण आयोगले विगतका वर्षहरूमा जस्तै कार्यक्रमको आयोजना नगरी पनि विभिन्न रचनात्मक कार्यक्रमको आयोजना गरेर मनाएको छ। आयोगको कार्यालय परिसर टङ्गालमा आयोगले रचनात्मक कार्यक्रम अन्तर्गत स्थापना दिवसको अवसर पारेर रक्तदान कार्यक्रमको आयोजना सम्पन्न गरेको छ। कोरोना महामारी र यसबाट सिर्जित परिस्थितिका बावजुद साबिकमा चाहिँ आयोगले विभिन्न कार्यक्रम गरेर आयोग दिवस मनाउन नसके तापनि केही कार्यक्रमहरू भएका छन्। यस अवधिमा भ्रष्टाचार निवारण र सुशासन प्रवर्धनसँग सम्बन्धित लेख रचना सङ्ग्रहित स्मारिका 2078 प्रकाशन भइसकेको अवस्था छ। आयोग मार्फतका कार्यहरूबाट भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि प्रवर्धनात्मक कार्यक्रम अन्तर्गत विद्यार्थीहरूको सहभागितामा माध्यमिक तह स्तरीय निबन्ध लेखन प्रतियोगिता आयोजना भएको छ। देशव्यापी नारा लेखन प्रतियोगिता सञ्चालन भई
10 उत्कृष्ट नाराहरू छनौट गरेर पुरस्कृत गरिएको छ। हामीले साङ्केतिक रूपमा केही सीमित कार्यक्रम गरी आयोग दिवस मनाएका छौँ। यसै सन्दर्भमा आयोग स्थापना दिवसका दिनमा आयोगका पदाधिकारी र कर्मचारी गरी कुल 79 जनाको सहभागितामा आयोग परिसरमा रक्तदान गर्ने कार्यक्रम सम्पन्न भएको छ। आयोगले आफ्नो 1 वर्षको कार्य प्रगति पनि यसै अवसरमा सार्वजनिक गरेको छ। 1 वर्षको अवधिमा 64.27% उजुरी फर्स्यौट भएको आयोगले बताएको छ। आयोगको स्थापना दिवसका अवसरमा सार्वजनिक गरेको आयोगको प्रगति प्रतिवेदनमा अघिल्लो आर्थिक वर्षबाट सरेर आएका 10,074 उजुरी र आर्थिक वर्ष 2077-78 मा दर्ता भएका 14,116 उजुरी मध्ये 15,547 उजुरी फर्स्यौट गरेको आयोगले जानकारी दिएको छ। आयोगले पछिल्लो 1 वर्षको अवधिमा 113वटा उजुरी दर्ता गराएको छ। दर्ता गराएका उजुरी मध्ये 62.83% उजुरीमा सफलता प्राप्त भएको आयोगका सहप्रवक्ता वेद प्रसाद भण्डारीले जानकारी दिनुभयो। गत 2077 साल माघदेखि यस आर्थिक वर्ष 2078 सालको माघ अवधिसम्म यो आयोगमा कुल 14,116वटा उजुरीहरू दर्ता हुन आएका छन्। अघिल्लो आर्थिक वर्षबाट जिम्मेवारी सरेर 10,074 थान उजुरीहरू आएका छन्। अनि यसरी 2वटा उजुरीहरूको जोडले उजुरीको कुल सङ्ख्या 24,190 पुगेको छ। कोरोना महामारीका बावजुद पनि यस अवधिमा यो 24,190वटा उजुरीहरूमध्ये 15,547 थान उजुरी अर्थात् 64.27% उजुरीहरू प्रारम्भिक छानबिनबाट फर्स्यौट भएका छन्। प्रारम्भिक छानबिनबाट फर्स्यौट भएका उजुरीहरूमध्ये 496वटा उजुरीहरू उप विस्तृत अनुसन्धान गर्ने निर्णय भएको छ। त्यस्तै 6,132 उजुरी तामेली गरिएको छ। त्यस्तै 767वटा उजुरी उप सुझाव दिई तामेली गर्ने निर्णय गरिएको छ भने 8,152 उजुरी उप कानुन बमोजिम आवश्यक कारबाही गर्ने भनिएको छ। यस अवधिमा आएका उजुरीहरूको प्रवृत्तिलाई विश्लेषण गर्दाखेरि सबैभन्दा बढी सङ्घीय मामिला र स्थानीय तह समेतका उजुरीहरूको प्रतिशत देखिन्छ। यसमा कुल 32.83% उजुरीहरू रहेका छन् भने त्यसपछि क्रमैसँग शिक्षा क्षेत्र स्थानीय तह समेतको जोड्दा 15.94% उजुरी रहेको देखिन्छ। आयोगमा प्राप्त उजुरी मध्ये सबैभन्दा धेरै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय स्थानीय तह समेतका उजुरी रहेको भण्डारीले बताउनु भयो। उहाँले 1 वर्षको अवधिमा आयोगले आफ्नो कामलाई कानुन र विधिसम्मत ढङ्गबाट अगाडि बढाउन विभिन्न नीति र कानुन सम्बन्धी कामलाई पनि सँगसँगै अगाडि बढाएको जानकारी दिनुभएको छ। नीतिगत र कानुन सम्बन्धी सुधार अन्तर्गत आयोगबाट अदालतमा दायर गरिने आरोपपत्रमा कमजोरी हुन नदिनलाई पूर्णता परीक्षण तथा अभियोजन सिफारिस कार्यविधि परिमार्जन गरिएको छ। आयोगको काम कारबाहीसँग सम्बन्धित कानुनहरूको एकीकृत सङ्गालो प्रकाशन गरिएको छ। त्यस्तै आयोगको कार्यप्रक्रियामा सुधार ल्याउनलाई 49 बुँदे सुधार कार्ययोजना 2077 तर्जुमा गरी कार्यान्वयनमा ल्याइएको छ। त्यस्तै आयोगबाट 33वटा जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई अधिकार प्रत्यायोजन भएअनुसार भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन गर्ने कार्यलाई थप प्रभावकारी बनाउनको लागि समन्वय गरिएको छ। अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यविधि 2078 तर्जुमा गरी कार्यान्वयनमा ल्याइएको छ। यस्तै सुधार अन्तर्गत कार्यप्रक्रिया सम्बन्धी सुधारमा सार्वजनिक निर्माणसँग सम्बन्धित उजुरीहरूको प्रारम्भिक छानबिन र विस्तृत अनुसन्धानको सिलसिलामा स्थलगत निरीक्षण र नाम जाँच गरी फिल्ड प्रतिवेदन तयार गर्ने कार्यलाई वस्तुगत स्तरीय र विश्वसनीय बनाउन चेकलिस्ट सहितको मार्गदर्शन तयार गरी कार्यान्वयनमा ल्याइएको छ। छानबिन कार्यलाई वस्तुनिष्ठ र प्रभावकारी बनाउन मौजुदा उजुरी छानबिन तथा फर्स्यौट सिफारिस समितिको कार्यप्रक्रियामा सुधार गरिएको छ। आयोगको अनुसन्धान र अभियोजन प्रणालीलाई चुस्त दुरुस्त बनाउनलाई प्रभावकारी र नतिजामुखी बनाउन प्रत्येक अनुसन्धान अधिकृतसँग विस्तृत अनुसन्धानका फाइलहरूको ब्रिफिङ लिने र अनुसन्धान कार्यलाई गति प्रदान गरी समीक्षा गर्न तुरुन्तै अनुसन्धान गर्नुपर्ने उजुरीहरूको प्राथमिकता कायम गर्नको लागि निर्देशन दिने परम्पराको समेत थालनी भएको छ। त्यस्तै उजुरीको अनुसन्धान गर्नलाई योग्यता र क्षमताका आधारमा अनुसन्धान अधिकृत तोकिने गरी योग्यता र क्षमता खुल्ने रोस्टर तयार गरी कार्यान्वयनमा ल्याइएको छ। अनुसन्धान अधिकृतहरूद्वारा विस्तृत अनुसन्धान गर्न अनिवार्य रूपमा अनुसन्धान डायरी प्रयोगमा ल्याइएको छ। साथै अनुसन्धान प्रतिवेदनमा एकरूपता कायम गर्नलाई प्रतिवेदन ढाँचा समेत स्वीकृत गरी प्रचलनमा ल्याइएको छ। आयोगमा दर्ता भएका उजुरीहरूको प्रारम्भिक छानबिन
कार्यमा शीघ्रता र चुस्तता ल्याउनको लागि उजुरी परीक्षण अथवा स्क्रिनिङ समितिको संरचनालाई संक्षिप्त र छरितो बनाइएको छ। सूचना प्रविधिको उपयोग मार्फत उजुरीको छानबिन प्रक्रियालाई सरल र द्रुत बनाई छानबिन र अनुसन्धान प्रक्रियामा एकरूपता ल्याइएको छ। यसै अवधिमा आयोगमा प्राप्त हुन आउने आयोगको अधिकार क्षेत्र नभएका विभिन्न उजुरीहरूको सम्बन्धमा साधिकार निकायमा कानुन बमोजिम आवश्यक कारबाहीको लागि लेखी पठाउने विषयलाई समेत प्राथमिकता दिएको छ। भ्रष्टाचार भएपछि कारबाही गर्ने भन्दा पनि भ्रष्टाचार हुनै नदिने गरी आयोगले प्रवर्धनात्मक कार्यक्रमलाई जोड दिएको छ। 1 वर्षको अवधिमा आयोगको रणनीति कार्यान्वयन गर्दै जाने क्रममा संस्थागत क्षमता विकास सँगसँगै प्रवर्धनात्मक कार्यक्रमलाई पनि विभिन्न पालिका र विद्यालय स्तरसम्म पुगेर सञ्चालन गरेको सहप्रवक्ता भण्डारीले बताउनुभयो। यस अवधिमा जिल्ला तथा पालिका स्तरीय विभिन्न अन्तर्क्रिया कार्यक्रमहरू सम्पन्न भएका छन्। त्यस्तै विभिन्न विद्यालयहरूमा सामुदायिक शिक्षा कार्यक्रमहरू समेत सम्पन्न भएका छन्। कोरोना महामारीबाट सिर्जित असहज परिस्थितिमा स्वास्थ्य मापदण्ड पालना गर्दै आयोग मातहतका कार्यालयहरूमा कर्मचारीहरू बीचमा गरिने बैठक तथा छलफललाई कन्फरेन्स विधि मार्फत गर्ने प्रचलनको थालनी गरिएको छ। आयोगलाई सूचना प्रविधि मैत्री बनाउँदै लैजाने प्रयास स्वरूप मौजूदा कार्यालय स्वचालन प्रणाली अफिस अटोमेसन सिस्टमलाई स्तरोन्नति गरी विभिन्न सुधार गरी प्रयोगमा ल्याइएको छ। यस अन्तर्गत प्रारम्भिक छानबिन र विस्तृत अनुसन्धान सम्बन्धी विवरणहरूको एकीकृत तथ्याङ्क अद्यावधि गरिएको छ। आयोगले प्रयोगमा ल्याएको अफिस अटोमेसन सिस्टमलाई थप परिमार्जन र परिष्कृत गर्दै आयोगबाट निर्णय भई तामेलीमा राख्ने उजुरीहरूको अभिलेख व्यवस्थापन गर्ने प्रणालीको विकास गरिएको छ। त्यस्तै आयोगबाट अदालत समक्ष दायर गरेका आरोपपत्र तथा अदालतका फैसलाहरू कहाँ के कस्तो अवस्थामा छन् भन्ने कुरा थाहा पाउने गरिकन यो ओएएस प्रणालीमा व्यवस्था गरिएको छ। त्यस्तै ओएएस प्रणाली मार्फत लाइभ रिपोर्टिङ हुने गरिकन प्रत्येक दिन दर्ता हुन आउने सबै उजुरीहरूको तथ्याङ्क र चार्टबाट हेर्न मिल्ने गरिकन अनुगमन गर्न मिल्ने गरिकन प्रणालीको विकास गरी कार्यान्वयनमा लिएको छ। छानबिन अधिकृत तथा अनुसन्धान अधिकृतहरूको काम कारबाही सम्बन्धी माननीय आयुक्तले अनुगमन गर्न सक्ने गरिकन सोही प्रणालीबाट फेरि पृष्ठपोषण समेत दिन सक्ने गरिकन यसको व्यवस्था गरिएको छ। सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण अख्तियार दुरुपयोग अनुसन्धान आयोगको संवैधानिक जिम्मेवारी भए पनि तपाईँ हामी सबैको साथ सहयोग प्राप्त हुँदा भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन गर्न सम्भव छ। पछिल्लो 1 वर्षको तथ्याङ्कमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो कार्य प्रगति प्रस्तुत गर्दा कोरोना भाइरसका कारणले गर्दा प्रभावकारी रूपमा काम गर्न नसकेको बताए पनि आगामी दिनमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग सँगसँगै सबैको साथ सहयोग हुँदा भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन थप प्रभावकारी हुँदै जाने देखिन्छ। दर्शकवृन्द, कुनै पनि कार्यालयको सफलता र त्यसको प्रभावकारिता कार्यालयमा काम गर्ने कर्मचारी र उनीहरूको सक्रियता र सोचमा भर पर्छ। त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 1 वर्षको अवधिमा जुन किसिमको सफलता प्राप्त भएको छ, जुन किसिमको सफलता हात परेको छ, यसमा आयोग र आयोगमा कार्यरत कर्मचारीहरूको सोच, सक्रियता र भूमिका नै महत्त्वपूर्ण मान्न सकिन्छ। यो सँगसँगै आम नागरिकको पनि यसमा चाहिँ उत्तिकै सहभागिता, साथ सहयोग रहेको देखिन्छ। त्यसैले अख्तियार दुरुपयोग अनुसन्धान आयोग एक्लैको प्रयास र पहलबाट मात्रै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्भव पनि छैन। तपाईँ हामी सबै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा लाग्यौँ भने साँच्चीकै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्भव छ। विगतका वर्षहरूमा जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणको कामलाई प्रभावकारी रूपमा आगामी वर्षहरूमा पनि अगाडि बढाउने बताइसकेको छ। यसरी तपाईँ हामी सबैको साझा प्रतिबद्धता हुँदै जाने हो भने सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्भव छ र यसलाई हामीले नियन्त्रण गर्दै गुणस्तरीय सेवा प्रवाह, गुणस्तरीय विकास निर्माण अगाडि बढाउन सक्छौँ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालका लागि छुट्याएको समय सकिसकेको छ। तपाईले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै यो एउटा सन्देशमूलक जानकारी यहाँहरूका लागि छाड्दै हामी सबै अर्को सातासम्मका लागि बिदा भयौँ। हवस् त, नमस्कार। बाबा
आज मेरो साथीको बर्थडे रे ए। पैसा दिनुस् न त केही गिफ्ट किनेर लिएर पैसा? जान्छु ल 500। उहाँहरू कति धनी होइ बक्सिन्छ कस्तो राम्रो घरमा बसी बक्सिन्छ कस्तो गाडी चढी बक्सिन्छ मान्छे धनी देखे कि खाइ बक्सिन्छ गई बक्सिन्छ चढी बक्सिन्छ तर त्यो पैसा कसरी कमायो त्यसको पछाडि के छ केही मतलब छैन है। कसरी बिग्रियो हाम्रो समाज। अनि यो 500 मा चाहिँ के आउँछ र के किनेर लिएर जानु के बाबा त्यसो भए नजाऊ न। तिम्रो साथीको बुवा र म एउटै अफिसको, म भन्दा जुनियर हो तर उसले पैसा कसरी कमायो के गरी कमायो सब थाहा छ मलाई। तर म त्यसरी कमाउन चाहन्न। हे हजुर जहिले यस्तै गर्नुहुन्छ के बस्नु सेक्ले गए म किन अख्तियार जाने र मैले के गरेको छ र के गर्नु भएको छ के गर्नु भएको छैन उहाँ गएपछि थाहा हुन्छ। हिँड्नुहोस् न खुरुक्कन हामीसँग। के भो ड्याडी आम्दानीको स्रोत भन्दा धेरै गुणा सम्पत्ति छोरी, देखिएको र आयो बर्थडे पार्टीमा गएर पनि सम्पत्ति मैले देखिएको टिभीमा भने हेरेको छु तिम्रो आय साथीको नपुगेको बुवाको घर। सम्पत्तिका बारे खोजको लागि हजुरले हिँड्नु भएको बाटो ठिक रहेछ बाबा हो। उपस्थिति गराएको छ। छानबिनको अनुसन्धानको कार्य सकिएपछि तिम्रो बाबालाई आज यस्तै गरी लगेको भएदेखि हाम्रो कस्तो बेइज्जत हुँदो रहेछ हेर त छोरी। इमान्दारी त नै सबभन्दा ठुलो सम्पत्ति हो। आफ्नो पदको दुरुपयोग नगरौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गाल काठमाडौँ।